जय मसीहा सालोम गुड मर्निंग प्रेज द लॉर्ड सालोम एवरीवन परमेश्वरसँग केही पलहरू लिएर हामी आइसकेका छौँ सधैं जस्तै we are again back with few minutes with God न्यानो अभिवादन छ यहाँहरूलाई म छु अम्जना मेरो भाषा रूपान्तरणमा हुनुहुन्छ अहिले इमानुएल गौचन we welcome you all I am अम्जना गुरुङ गौचन and as our interpreter we have इमानुएल गौचन हामी नेपालको पोखराबाट छौँ we are from नेपाल पोखरा यो हो हामी परमेश्वरसँग केही पल नेपाली भिडियो विजयको यात्रा एन्ड दिस इज फ्यु मोमेन्ट्स विथ गॉड नेपाली भिडियो जर्नी अफ विक्टोरी यो दिनहरूमा हामी अगमबाणी र अन्य भाषाको अनि हामीले पहिलो कोरन्थी 14 6 8 हेर्नेछौँ We are going to see from 1 Corinthians chapter 14 verse 6 to 8 परमेश्वरले दिनु भएको उत्कृष्ट वरदानहरु मध्ये अगमबाडी र अन्य भाषाका वरदानहरु हुन् And one of the special gifts given by God is tongues and prophecy पावलले यसरी भन्छ Paul has said like this भाइ हो यदि म तिमीहरू कहाँ अन्य भाषामा बोल्दै आएँ तर तिमीहरू कहाँ कुनै प्रकाश ज्ञान वा अगमबाडी शिक्षा ल्याइन भने मबाट तिमीहरूलाई के फाइदा हुन्छ र Dear brothers and sisters, if I should come to you speaking in a known language, how would that help you? But if I bring you a revelation or some special knowledge or prophecy or teaching that will helpful. बाँसुरी वा बीरा जस्ता निर्जीव बाजाबाट स्पष्ट ध्वनि निस्केन भने कसले भन्न सक्छ के बजिरहेछ Even lifeless instruments like the flute or harp must be played in the notes or clearly or no one will recognize the melody. यदि तुरहले स्पष्ट ध्वनि दिएन भने युद्धको निम्ति को तयार हुने And if the burglar bug BUGLER burglar does not sound a clear call how will the soldiers know they are being called a battle Hallelujah Hallelujah परमेश्वरको महिमा भएको होस् Be glory to God प्रिय मित्रहरु Dear friends, हामी धेरै वर्ष अगाडिबाट नै from many years ago we परमेश्वरको सुसमाचार दिदै we are giving the gospel media of God from media आइरहेका छौं we are coming to you म चाहिँ I am media evangelist हुँ a media evangelist अनि and अगमबाडीको वरदान भएको व्यक्ति हुँ and I have the gift of prophecy यसो भन्दै गर्दा like saying this night ke mero jivan ma kehi chamatkar bhayeko chha bhanera tapai le prashna garnu huncha hola you might be asking is there any miracles done in my life mero jivan ma dherai parmeshwar le chamatkar haru garnu bhayeko chha god has done many miracles in my life tara ma euta media evangelist bhayeko hunale because I am a media evangelist ani maile bichar garera bolnu parne huncha so I need to speak carefully अनि त्यस कारणले पनि मैले धेरै कुराहरू चमत्कारको कुराहरू मैले कुन लेभलको मान्छेहरूले हेर्छ यो मेरो कार्यक्रमहरूलाई भनेर मैले जाँच गर्न सक्दिनँ तर पनि मैले यो वचन अनुसार आज मैले तपाईँलाई एउटा गवाईहरू सुनाउँदैछु आई एम गोइङ टु गिभ यु लाइफ टेस्टिमनी अबाउट दिस वर्ड अफ फ्रम दिस वर्ड अफ गॉड एन्ड आई डोन्ट नो हाउ विच लेभल यु आर इन द गॉड बट आई एम सेइङ दिस फ्रम दिस वर्ड अफ गॉड एउटा अन्य भाषा बोल्ने र अगम वक्ताले प्रकाश ल्याएन भने त्यहाँनिर अगमबाडी बोलेको शिक्षा ल्याएन भने के फाइदा हुन्छ भनेर जसरी पावलले भने जस्तै लाइक पॉल ह्यास सेड And if I should come to you speaking an unknown language and if I don't bring you revelation or special knowledge of prophecy, how will that be helpful? प्रोफेटले उसको प्रोफेसीबाट के भइरहेको छ उसको जीवनमा भन्ने कुरा यहाँहरूले बुझ्नु एकदम जरुरी छ यु निड टु अन्डरस्ट्यान्ड वाट इज ह्यापनिङ टु अ प्रोफिट विच इज एन्ड हिज प्रोफेसी प्रिय मित्रहरू यो दिनहरूमा हामी एकदमै अनलाइन सङ्गतिहरूमा छौँ डियर फ्रेन्ड्स वी आर इन मेनी अनलाइन मी फेलोसिप दिस डेज बिहानको सङ्गति दिउँसोको सङ्गति मर्निङ फेलोसिप आफ्टरनुन फेलोसिप एन्ड इभिनिङ फेलोसिप अनि एउटा अनलाइन सङ्गतिमा हामी बिहान सङ्गति गर्दै थियौँ एन्ड वान अफ द फेलोसिप वाइल वी आर डुइङ मर्निङ फेलोसिप एकदमै अलौकिक भाषामा अन्य भाषामा हामी प्रार्थना गर्दै थियौँ इन टंग्स देयर अनि धेरै मानिसहरू थिए त्यसमा एन्ड देयर वर मेनी पीपल देयर एज वेल
अचानक प्रार्थना गर्दा गर्दै मलाई एकजना पास्टर जीको बारेमा परमेश्वरले देखाउनु भयो. एन्ड आई गॉड शोड मी ए अबाउट ए पास्टर. अनि उहाँको जीवनमा उहाँको चाहिँ मलाई एकदमै एउटा कानबाट चाहिँ एन्जलले बोल्दै गरेको. यस. एन्ड इन दिस लाइफ इन हिज लाइफ आई स हिम ही वाज स्ट्यान्डिङ देयर एन्ड वन अन वन इयर एन्जल वाज टकिङ टु हिज इयर. एउटा कानतिर चाहिँ एउटा कालो धुवाँ खाल्टोले अनि उसलाई तान्दै गरेको अनि एउटा स्त्रीले पनि बोल्दै गरेको. एन्ड अ वुमन टकिङ टु अनदर इयर एन्ड अ ब्ल्याक एन्ड अ होल एन्ड अ ब्ल्याक होल एन्ड अ ब्ल्याक स्मोक कमिङ एन्ड पुलिङ हिम. अनि मलाई अचम्म लाग्यो के देखेको होला यस्तो भनेर. एन्ड आई थॉट व्हाट डिड आई सॉ. अनि हेर्दा हेर्दै त्यो कालो धुवाँ त्यो खाडलले चाहिँ उहाँलाई तान्दै गरेको मैले देखेँ. आई सॉ that pastor was being pulled by that black hole. त्यसपछि मैले आत्मामा भरिएर अन्य भाषामा पवित्र आत्माद्वारा प्रार्थना गरेँ, यीशुको नाउँमा छोड त्यो पास्टरजीलाई, छोड यीशुको नाउँमा छोड, तँलाई म आज्ञा गर्छु भन्दै एकदमै चर्को चर्को प्रार्थना गर्दै. Yes, and I was praying in very loudly and I was filled with the Holy Spirit and I was saying leave that pastor right now in the name of Jesus. अनि एकदमै फायर भएको थियो आगो. And at that time we were very heated up and with fire. अनि जब हामी प्रार्थना सकियो, when our prayer ended, अनि त्यति बेला मैले उहाँलाई भने, and at that time I told him, अनि उहाँलाई चाहिँ मैले चिन्दथे राम्रोसँग, तर उहाँको जीवनको बारेमा मलाई थाहा थिएन. But I didn't know about all of his life. अनि मैले पास्टर ज्यू म तपाईँलाई केही भन्न सक्छु भनेर मैले भने. I told him, excuse me pastor, can I tell something to you? उहाँलाई थाहा थियो म चाहिँ प्रोफेट हो भने. He knew that I'm a prophet. अनि तपाईँलाई मैले हामीले प्रार्थना गर्दा गर्दै यस्तो खालको के देखेको, यस्तो कालो चिजले तान्दै गरेको मैले देखेँ, दुईवटा मान्छे बोल्दै गरेको देखेँ, के हुने हो, होसियार हुनुहोस् है भनेर. यस. एन्ड आई टोल्ड हिम, आई वार्न्ड हिम टु बी केयरफुल बिकज आई सॉ दिस विजन अबाउट यु इन द व्हाइल वी वर प्रेइङ इन द टंग. उहाँ चाहिँ एकदम नम्र मान्छे हुनुहुन्छ. हि इज अ भेरी काइन्ड पर्सन. अनि त्यहाँनिर धेरै मान्छेहरू भएको हुनाले अब, तर उहाँले चाहिँ त्यति नै खेर त्यो मान्छेहरूको अगाडि नै, प्रभुको अगाडि नै, एउटा प्रोफेटको अगाडि नै उहाँले यो सबै कुराहरू स्वीकार गर्नुभयो र भन्नुभयो. He confessed in front of God, in front of prophet, in front of the people. अनि म चाहिँ एउटा परमेश्वरको दास हो, तर मेरो वाइफले, मेरो सेवकाईमा I am a man of God but my family doesn't even help me a little bit in my missions. अनि म चाहिँ मेरो मण्डलीको मान्छेहरूले पनि मलाई रिस्पेक्ट गर्दैन. Nobody from my church respects me. अनि मलाई चाहिँ मेरो लागि प्रार्थना गर्ने पनि कोही छैन भनेर भन्नु. And there is nobody to pray for me. त्यस कारणले मलाई नै उनीहरूले तान्दैछ अनि मलाई त एकदमै अशान्ति छ भनेर भन्नु. एन्ड आई एम नट इन पिस, आई एम नट इन पिस एन्ड दे आर पुलिङ मी. उहाँले त्यो भन्ने बित्तिकै अनि हामी सबैजना मिलेर उहाँको लागि प्रार्थना गऱ्यौँ. एन्ड वी प्रेड फर हिम आफ्टर ही सेड द्याट. अनि त्यो सङ्गति हाम्रो सकियो. एन्ड द्याट मिटिङ एन्डेड, द्याट फेलोसिप एन्डेड. तर हामी भोलिबाट पनि उहाँ हाम्रो सङ्गतिमा जोडिँदै गर्नु. एन्ड ही वाज स्टिल कनेक्टिङ टु आवर फेलोसिप. एक हप्ता पछि उहाँको छोरी अचानक हरायो. आफ्टर वन विक हिज डटर वाज लस्ट. स्कुल पढ्दै गरेको छोरी हरायो. शी इज लाइक ए रीडिङ इन हाई स्कुल. अनि रातभरि हरायो. एन्ड शी वाज लस्ट फर द होल नाइट. अनि जब हामी प्रार्थना गर्नलाई फेरि बिहानको अनलाइन सङ्गति हुन्छ, when we started praying and when the online fellowship, the morning online fellowship started, छोरी भेटिएछ. Her daughter was found. अनि उहाँले चाहिँ एउटा अन्य जाति, मतलब अविश्वासी भाइसँग विवाह भएछ. एन्ड शी वाज म्यारिड टु अ अनबिलिभर गर्ल, सरी बोय. एउटा पास्टरको छोरीले एउटा अनबिलिभरसँग विवाह भएछ. डटर अफ अ पास्टर वाज म्यारिड टु अ अनबिलिभर man. अनि मैले परमेश्वरसँग प्रार्थना गर्दै सोध्दै थिएँ. I was asking God, I was praying to God. उसको जीवनमा किन त्यस्तो भएको होला. And I was asking प्रभु,
भनेर मैले प्रार्थना गर्दै थिएँ. And I was asking, why did this happen to the man of God, Lord? अचम्म लाग्यो प्रभुले भन्नु भएको सुनेर. And I was very amazed. अनि यदि उस उहाँको छोरी चाहिँ त्यसरी नगएको भए यो प्रभुको दासलाई मैले उठाउने वाला थिएँ. If that daughter of his didn't married a boy or didn't marry an unbeliever man, I would have taken him to me. किनभने म उसको जाँच गर्दै थिएँ. Because I was taking an exam. उले सबै मानिसहरूको अगाडि, परमेश्वरको अगाडि अनि प्रोफेटको अगाडि पनि उले आफ्नो इमानदारीता देखाएको हुनाले म उसलाई आयु थप्दिएको छु. Yes, because he has showed respect and he has showed his loyalty in front of God and confessed in front of God, in front of the prophet, in front of the people. So I have gave him a life. And I was very shocked. I will be glory to God. And nowadays, he is growing in God. He is still in our fellowship. यदि तुरैको स्पष्ट ध्वनि दिएन भने युद्धको निम्ति को तयार हुने. And in verse 8 it has written there, you can see there, एउटा प्रोफेटले आफ्नो गवाही दिन सकेन भने. Wait. And if the burglar doesn't sound a clear call, how will the soldiers know they are being called to the battle? एउटा प्रोफेटले आफ्नो गवाही दिन सकेन भने. If a prophet can't give a testimony, कसले उसलाई प्रोफेट भन्छ? Who is going to believe that he or she is? Yes, he or she is a prophet. And he जीवनबाट मिराकल हुनु पर्छ. And in his life, he there needs to be miracles. यी दिनहरुमा हामीसँग धेरै मिराकलहरु छन्. And in this day there are many miracles we have. एक दिनको कुरा हो. And this is one time in the day. दिउँसोको 12-1 बजीतिर इन द 12 or 11 or the mid of the day मलाई चाहिँ भोइस मेसेज पठाउनु भयो एकजना भाइले. One brother sent me a voice message in messenger. उहाँ चाहिँ भुटानी नेपाली हुनुहुन्छ. He is a Bhutani and a Nepali. नेपाली. Yeah, he's a Bhutani but he speaks Nepali. उहाँ चाहिँ हार्ट अट्याक हुन लागे रहेछ. And he almost had a heart attack. अनि उहाँको चाहिँ पिनासको पनि समस्या रहेछ. And he had also had a पिनास. उहाँले मलाई अनलाइन सङ्गतिमा कसैलाई हिलिङ गर्दै गरेको, परमेश्वरले मद्वारा काम गर्दै गरेको देख्नु भयो रहेछ. And he saw me doing healing in the prayer in the fellowships. कुनै अनलाइन सङ्गतिमा इन एनी फेलोशिप उहाँले पनि विश्वास गरेर मेरो मेसेन्जरमा आफ्नो भोइस मेसेज पठाउनु भएछ. आन्टी मलाई चाहिँ एकदमै गाह्रो भएको छ, कृपया प्रार्थना गरिदिनुहोस् न भनेर मेरो नाम यस्तो. He believed and said, and he sent a voice message, I'm having very trouble, can you please pray for me, my name is this. अनि उहाँले चाहिँ मैले त्यही मेसेज मा उहाँको रिप्लाई गरिदिए, प्रार्थना गरेर प्रार्थना गरे. अनि उहाँको निम्ति रद्द गरे, यसुको रगतको घेराभित्र राख्छु, यसुको नाउँमा भन्दै मैले प्रार्थना गरेर पठाइदिएको. Yes, we prayed for him through the messenger and in tongues as well. हाम्रोमा चाहिँ धेरै त्यस्तो खालको प्रार्थनाको विषयहरू आउँथ्यो अनि त्यसलाई चाहिँ मैले कमन रूपमा लिएँ अनि प्रार्थनाको विषयहरू. I took it as commonly because there were many messages, prayer requests coming to my messenger. अनि त्यसपछि मैले यो कस्तो हुन्छ तपाईँलाई बिहान उज्यालो भएपछि हामीलाई मेसेज गर्नुहोस् भनेर पनि मैले भनेछु. एन्ड आई टोल्ड हिम हाउ यु डु यु फिल आफ्टर यु वेक अप, नाउ प्लिज गो टु स्लिप, देयर इज भेरी लेट देयर. अनि त्यहाँ चाहिँ धेरै रात परिसकेको रहेछ. And it was very late there. अनि पछि चाहिँ उहाँले मलाई बिहान पल्ट एउटा फेरि मेसेज पठाउनु भयो. He sent me a voice message. मैले राति साँझतिर मात्रै थाहा पाएँ. I only found it at like evening. अनि मलाई चाहिँ निको भयो, मलाई धन्यवाद परमेश्वरको महिमा, म चाहिँ एकदम चङ्गाई बस्छु, मेरो मुटु चाहिँ अहिले एकदम ठिक छ भनेर उहाँले दिनुभएको. He said that, be glory to God, I'm healed, thank you for your prayers. उहाँको नाम चाहिँ जोन गुरुङ हो. And his name is John Guru. USA मा हुनुहुन्छ. He lives in USA, Pennsylvania.
अहिले अहिले चाहिँ उहाँ मोटो घाटो भएर एन्ड ही वाज थिन बिफोर बट ही इज नाउ वेरी ही इज वेरी फ्याट नाउ हामी सँगै अनलाइन संगतिमा हुनुहुन्छ एन्ड ही इज स्टिल इन आवर फेलोशिप एन्ड ही इज ऑन अ डाइट एज वेल त्यही स्टेटमा हो कि अर्को स्टेटमा प्रिय सारू हजुर अनि अर्को एकजना बहिनीले पनि मलाई फोनमा त्यसरी नै अनलाइनमा गरेको देख्नुभएको तर परिचय नभएको एकजना बहिनीले देयर वाज अ सिस्टर कॉल्ड अलसो जस्ट लाइक हिम बट वी डिडन्ट नो हर एट अल परिचय भएको थिएन देखेको पनि थिएन वी डिडन्ट इवन सी हर वी डिडन्ट इवन नो हर उहाँको बच्चाको चाहिँ नि यस्तो डाक्टरले चाहिँ चारैतिर च्यालाचिली गरेर के मिसिनहरू लगाइदिएको रहेछ शरीरभरि एन्ड टु हर डटर the doctors have put in some machines inside her so that the daughter's body and pipe bata khana khaudai raicha and she was eating through a pipe ani waha le rudai rudai malai voice message pathaunu bhayo and she sent me a voice message while crying sister mero lagi prarthana gardinos na mero nani hospital ma cha please prarthana gardinos bhanera rudai rudai voice message pathaunu bhay raicha and she sent a voice message sister please pray for me it's these things have happened to my daughter अनि छोरीको नाम चाहिँ प्रियसा हो एन्ड हर सिस्टर नेम इज प्रियसा सॉरी हर डॉटर नेम इज प्रियसा नेपाली भाषी भुटानी हुनुहुँदो रहेछ यूएस बाट शी इज आल्सो लाइक ए नेपाली भुटानी हजुर जय मसीह अगेन प्राइज द लॉर्ड सॉरी अबाउट दैट सम इंटरनेट प्रॉब्लम सॉरी लाइट प्रॉब्लम लाइट वेंट आउट अराउंड आवर एरिया सो वी वर टॉकिंग अबाउट द सिस्टर प्रियसा हजुर अनि हामीले प्रार्थना गऱ्यौँ वी प्रेड फर हर अनि उहाँले चाहिँ मलाई भिडियोमा देखाइदिनु भएको थियो हस्पिटलमा एन्ड सी सेन्ड मी सरी सी शोड मी हर डटर थ्रु भिडियो कल इन मेसेन्जर त्यसलाई चाहिँ एकदमै एकदमै कस्तो बिचरा सानो बच्चालाई धेरै कुराहरू मेसिनहरू लगाएको थियो एन्ड टु अ स्मल डटर टु अ स्मल चाइल्ड देयर आर मेनी मेसिन्स प्रार्थना गरे बट आई प्रेड फर आई प्रेड लाइक दिस जीवन र मृत्यु त हजुरको हातमा छ लाइफ एन्ड डेथ इज इन योर ह्यान्ड यो बच्चालाई क्षमा गर्दिनुहोस् प्लिज फर्गिव दिस चाइल्ड यो परिवारलाई आशिष दिनुहोस् प्लिज गिव दिस फ्यामिली ब्लेसिङ प्लिज गिव दिस फ्यामिली फ्रीडम यो परिवारमा जीवन बोल्छु इन द नेम अफ जीसस आई स्पीक लाइफ इन दिस फ्यामिली मैले त्यसरी प्रार्थना गरेको थिएँ एन्ड आई प्रेड लाइक दैट टु देयर सो लाइक दैट तीन दिन पछि उहाँहरू डिस्चार्ज भएर आफ्टर 3 डेज दे वर डिस्चार्ज्ड त्यसपछि अहिले चाहिँ उहाँहरू राम्रो हुनुहुन्छ एन्ड दे आर भेरी गुड नाउ हामीसँग नै संगतिमा कहिले काहीँ जोड्नुहुन्छ एन्ड समटाइम्स दे जोइन अस वेल इन आवर फेलोशिप एज वेल मैले हजुरहरूलाई भन्न खोजेको कुरा के हो त भन्दाखेरि द थिंग दैट आई वान्ट टु से टु यु इज दैट यदि कसैले उत्कृष्ट वरदानहरू पाएको छ भने इफ समवन हैज गॉटन अ वेरी स्पेशल गिफ्ट त्यसलाई चाहिँ प्रयोगमा ल्याउनु पर्छ एन्ड यु नीड टु युज इट त्यसबाट मण्डलीलाई फाइदा मण्डलीलाई आशिषित भएको हुनुपर्छ एन्ड फ्रम द्याट द चर्च निड्स टु बी ब्लेस्ड अन्य भाषाबाट बोलेको व्यक्तिलाई नै आशिषित हुँदो रहेछ भने इफ इफ द पर्सन हु स्पिक्स इन टंग्स ओन्ली पर्सनली स्ट्रेन्थेन्स हिज देम हिमसेल्फ अगमबाडीको वचनद्वारा अनि प्रार्थनाद्वारा चाहिँ अरूलाई आशिष हुँदो रहेछ एन्ड द वर्ड अफ प्रोफेसी एन्ड द प्रेयर अफ प्रोफेसी हेल्प्स स्ट्रेन्थेन्स द इन्टायर चर्च आज म हजुरहरूसँग एउटा अगमबाडी र अन्य भाषाको विषयमा हामी छलफल गर्दैछौँ वी वर टकिङ अबाउट प्रोफेसी एन्ड टंग्स पहिलो कोरिन्थी 14:9 यसरी भन्छ 9 र 10 गरेर हामी सिध्याउनेछौँ We are going to see 9 and 10 from 1 Corinthians chapter 14. तिमीहरु सँग पनि एस्तै हुन्छ यदि बुझ्नै नसकिने शब्द तिमीहरु आफ्नो जिब्रोले बोल्छौ भने तिमीहरुले के भनिरछौ कसले बुझ्ने तिमीहरु त हावामा बोलिरहेका जस्तो हुन्छौ संसारमा सायद धेरै किसिमका भाषाहरु छन् ती कुनै पनि अर्थहीन छैन यदि बोलेको भाषाको अर्थ मैले बुझिन भने बोल्नेको निम्ति म विदेशी हुन्छु र त्यो बोल्ने चाहिँ मेरो निम्ति विदेशी हुन्छ त्यसरी नै तिमीहरु
पनि पवित्र आत्माका वरदानहरूका निम्ति उत्सुक भएका हुनाले मण्डलीको निर्माणको निम्ति काममा श्रेष्ठता हासिल गर्ने. It is the same for you if you speak to the people in the worst day, don't understand. How will they know what you're saying? You might as well be talking into empty space. There are many different languages in the world and every language has meaning, but if I don't understand the language, I will be a foreigner to someone who speaks it, and the one who speaks it will be a foreigner to me. And the same is true for you. Since you are eager to have the special abilities that the Spirit gives, seek those that will strengthen the whole church. Hallelujah. यो चाहिँ यसबाट के सिक्दछौँ भनेदेखि अन्य भाषामा प्रार्थना गर्ने पनि उत्कृष्ट वरदान हो. एन्ड स्पिकिङ इन टङ्ग्स इज अ स्पेशल गिफ्ट, स्पेशल वरदान हो. एन्ड प्रोफेसिङ एन्ड प्रोफेसी इज अल्सो अ भेरी स्पेशल गिफ्ट. यो चाहिँ वरदानहरू चाहिँ आफैमा एकदम महत्त्वपूर्ण छ. एन्ड गिफ्ट्स आर स्पेशल अन देयर सेल्फ्स. सबै वरदानहरू एकदमै राम्रो छ. एन्ड एभ्री गिफ्ट इज भेरी गुड. म चाहिँ मेरो वरदानलाई मात्रै इज्जत गर्दिन. आई डु नट ओन्ली रिस्पेक्ट माई गिफ्ट्स, अरूको वरदानहरूलाई पनि म एकदम रिस्पेक्ट गर्छु. आई अल्सो रिस्पेक्ट अदर गिफ्ट्स एज वेल. अनि अरूको वरदान पनि मलाई एकदम मनपर्छ. आई लाइक अदर्स गिफ्ट्स एज वेल. मसँग नभएको वरदानलाई चाहिँ म झन् वाओ भनेर भन्छु. एन्ड द गिफ्ट्स आई डोन्ट ह्याव आई से वाओ. अरूसँग भएको वरदानलाई पनि हामीले इज्जत गऱ्यौँ भने हामीसँग भएको वरदान अझ निखारिँदै जान्छ, एकदम परिमार्जित हुँदै जान्छ. एन्ड वाट क्यान बी सेड अगेन, अरूको वरदानलाई हामीले इज्जत दिन सक्यौँ भने, इफ वी रेस्पेक्ट अदर्स गिफ्ट्स वी क्यान, हाम्रो वरदानहरू अझै राम्रो उत्कृष्ट हुँदै जान्छ. आवर गिफ्ट्स अल्सो स्ट्रेन्थन्स एज वेल. अनि विश्वासद्वारा हामी परमेश्वरमा निको हुन सक्छौँ. वी क्यान बी हिल्ड इन जीसस बाइ फेथ. अनि यो मान्छेले गरेको चाहिँ होइन. इट इज नट डन बाइ ह्युमन्स. अनि हामीले गरेको पनि होइन. एन्ड इट इज नट डन बाइ अस. तर हामीद्वारा हाम्रो वरदान, इट इज डन वरदानद्वारा प्रभुले. इट इज डन बाइ गॉड यूजिंग आवर थ्रू अस एन्ड थ्रू आवर गिफ्ट्स. यसबाट परमेश्वर कै महिमा हुन्छ. एन्ड फ्रॉम दिस बी ग्लोरी टु गॉड, इट ग्लोरी इज द गॉड. आफूसँग नभएको वरदानलाई चाहिँ ए यो चाहिँ झुटो हो भनेर भन्नु हुँदैन जस्तो लाग्छ. वी शुड नॉट से दैट दिस इज फेक, दैट गिफ्ट इज फेक टु अदर इफ द टु द गिफ्ट्स यू डोंट हैव. अनि त्यसकारणले पनि हामी चाहिने यो चाहिँ पावलले भने जस्तै एउटा तुरैको स्पष्ट ध्वनि दिएन भने युद्धको निम्ति को तयार हुने. अनि हरेक वरदानले स्पष्ट रूपमा आफ्नो बारेमा बोलेको हुनुपर्छ र देखाएको हुनुपर्छ कामद्वारा. अ गिफ्ट निड्स टु बी क्लियरिफाइड बाई हिज वर्क, बाई इट्स वर्क. विश्वासद्वारा अनि विश्वास गर्नेहरूले काम पनि गरेर देखाउनु पर्छ. द पर्सन हु बिलीभ्स एन्ड द पर्सन हु फेथ हैव फेथ आल्सो नीड्स टु डु वर्क. अनि चमत्कार भन्ने कुरा हावामा हुने कुराहरू होइन. एन्ड द सॉरी द मिरेकल्स आर नॉट सपोज टु बी लाइक इन एयर. अनि एउटा कुरा अन्तिममा भन्न चाहन्छु. आई वान्ट टु से दिस एट लास्ट. अगमबाणीको वरदानको बारेमा. फॉर टु अबाउट प्रोफेसी. कुनै पनि मण्डलीलाई. टु एनी चर्च. केही हुनुभन्दा अगाडि. ह्यापनिंग बिफोर. शत्रुले आक्रमण गर्नुभन्दा अगाडि. बिफोर द डेविल अटैक्स. तर अगमवक्तालाई थाहा नभइकन त्यहाँ चाहिँ हुँदैन. एन्ड नथिंग ह्यापन्स देयर अन्टिल द प्रोफेट इज वार्न्ड. कुनै पनि सङ्गतिमा केही आउनुभन्दा अगाडि एउटा प्रोफेटहरूलाई केही सङ्केत आइसकेको हुन्छ. एन्ड वेलकमिङ एनीथिङ कमिङ टु ए फेलोसिप, द वन किङ वार्निङ अलरेडी कम्स टु द प्रोफेट. अनि कुनै कुनै विशेष व्यक्तिहरूलाई चाहिँ भिडभाडमा भन्यो भने उसको कुराहरू हुँदैन र सिक्रेटली पनि भन्नुपर्ने हुन्छ प्रोफेटहरूले. सम पिपल प्रोफेट निड्स टु से सिक्रेटली बिकज यु कान्ट से इट सबै मान्छेहरू नम्र हुँदैन. टु एभ्रीवन यस एन्ड एभ्रीबडी इज नॉट काइंड. सिक्रेटली भए पनि एउटा प्रोफेसीलाई चाहिँ तपाईँले एक्सेप्ट गर्नुपर्ने हुन्छ. इवन दो इट्स सिक्रेटली यु नीड टु एक्सेप्ट द प्रोफेसी. कसै कसैले त सबै मान्छेको अगाडि पनि स्वीकार गर्दछ. एन्ड समबडी एक्सेप्ट्स एन्ड कन्फेसेस इन द क्राउड एज वेल. जसले क्राउडमा एक्सेप्ट गर्छ उले एक्सेप्ट्स इन द क्राउड गेट्स ब्लेसिङ. यु अलरेडी नो द्याट. परमेश्वरको अगाडि हरेक मानिसको अगाडि आफ्नो पापहरू स्वीकार गर्ने पश्चात
प्रस्ताव गर्नेले नै आशिष पाउँदो रहेछ भन्ने कुरा। The person who accepts or confesses his sins in God, in front of God, in front of the crowd, he gets blessing, you already know. आयु पनि थपिदिनु हुँदो रहेछ। And he also you also knew that he gives him life. आज हामी यति नै गर्नेछौँ। We will keep this much for today. हामीलाई इन्टरनेटबाट अलिकति स्लो भयो, क्षमा गर्नुहोस्। Our internet was slow and our light went out as well in the area. अनि परमेश्वरको महिमा भएको होस्। I hope be glory to God. हजुरहरू सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। I hope God will give blessings to all of you. यो विषयमा हाम्रो सकिएको छैन। And this topic it has not been finished. अझै हामी अरू भागमा पनि आउने छौं। We are going to come in different parts as well. यो चाहिँ हाम्रो दोस्रो भाग हो। And this is the part 2. फेरि भेट्ने आशा गर्छौं। I hope we will meet again. जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्। सुरक्षित रहनुहोस्। Stay safe. जय मसीह, सालोम। Praise the Lord, सालोम। Bye bye everyone. God bless you.